नमस्कार सबैजनालाई, तपाईहरुलाई स्वागत छ तपाईहरुकै आफ्नै बायोग्राफी च्यानल एबी बायोग्राफीमा। आज हामी सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल व्यक्ति रवि लामिछानेको बारेमा चर्चा गर्न गइरहेका छौँ। रवि लामिछाने कहाँ जन्मे, कहिले जन्मे लगायतका साधारण कुराहरू त धेरैजनालाई थाहा छ, तर म आज यो भिडियो अन्तर्गत रहेर उनका केही रोचक तथ्यहरू बताउनेछु जुन तपाईँहरू मध्ये धेरैजनालाई थाहा छैन। त्यसैले भिडियोले कति पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। तपाईँहरूको इम्पोर्टेन्ट टाइम कति पनि वेस्ट नगरी भिडियो सुरु गरौँ। रवि लामिछानेले एउटा वर्ल्ड रेकर्ड बनाएका छन्। उनले विक्रम सम्बत 2069 सालमा लगातार 62 घन्टा 12 मिनटसम्म अन्तर्वार्ता लिएका थिए, जुन पछि रोमानियाका पत्रकारले उक्त रेकर्डलाई ब्रेक गरेका थिए। रवि लामिछाने अमेरिका मात्र नभई युके र जापान पनि घुमेका छन्। रवि लामिछानेले दुईवटा बिहे गरेका छन्। ईशा श्रेष्ठ उनको पहिलो वाइफ हुन्। उनीहरूले लभ म्यारेज गरेका थिए, तर यो कुराले परिवारबाट स्वीकृति नपाएपछि सन् 2019 उनीहरूको डिभोर्स भएको थियो। रवि र ईशाको दुईवटा छोरी छन्, जसको नाम रिया र रिचा हो। रवि लामिछानेले डिभोर्स भएकै वर्ष निकिता पौडेलसँग बिहे गरेका थिए र उनीहरू अहिले गुड रिलेसनसिपमा छन्। रवि लामिछानेले सुरुमा सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने सो चलाउँथे, तर उक्त सो केही कारणवश सफल हुन नसकेपछि उनले सिधा कुरा जनतासँग भन्ने सो चलाएका थिए। रवि लामिछानेसँग अमेरिकाको नागरिकता पनि थियो। न्यूज 24 टिभी च्यानल उनले सन् 2021 छाडे र आफ्नै न्युज च्यानल ग्यालेक्सी 4K खोले, र सन् 2022 उनले ग्यालेक्सी 4Kलाई पनि अरूको जिम्मा लगाएर अहिले उनी राजनीतिमा होमिएका छन् र उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन् र उनको चुनाव चिन्ह घन्टियो। रवि लामिछानेले नेपालको विकट क्षेत्र कालीकोटमा राजकोट हस्पिटल खोलेका छन्। भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनुहोला, र यस्तै बायोग्राफी रिलेटेड भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। सो आजको लागि भिडियो यति नै, फेरि पनि नयाँ भिडियोको साथ छिट्टै भेटौँला। तबसम्मको लागि टाटा बाई बाई, टेक केयर। भाइ हो आहै बनाउन देश, आहै देशै र भरी, आहै घन्टिने घन्टी।